नमस्कार अनि जय गोर्खा। विशेष गरेर आज यो चुनावको माहौलमा हामी केन्द्रीय समितिको एक टोली सिटोङ यो डिभिजन सिन्कोना बगानमा यो डिभिजनमा हामी आएको थियौँ र यहाँ आएर हामीले यहाँको श्रमजीवी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भेटेर भलोकोसेरी गर्ने एउटा सुनौलो मौका पायौँ र उहाँहरूले पनि हामीलाई जुन प्रकारले स्वागत गर्यो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर सिटोङ एउटा सिन्कोना अनि अदर मेडिसिन प्लान्टको एउटा डिभिजन र यहाँ धेरैवटा समस्याहरू जान्नमा आयो। विशेष गरेर यो सिटोङ एउटा एकदमै सुन्दर जग्गा अनि यहाँ श्रमजीवीहरू कयौँ वर्षदेखि यहाँनिर एउटा सिन्कोना बगानमा एकदमै उहाँहरू एकदमै डिपेन्डेन्ट छ र यहाँ मैले यहाँ आइसकेपछि यहाँको कतिवटा समस्याहरू हाम्रो श्रमिक दाजुभाइकोबाट सुन्दाखेरि एकदमै दुःख लागेर आयो, किनकि धेरैवटा कुराहरू वञ्चित भएको, धेरैवटा सहुलियतहरूबाट, धेरै हक र अधिकारहरूबाट वञ्चित भएको मैले यहाँ चाल पाएँ। विशेष गरेर आज म यो एउटा बङ्गलोको अगाडि उभिएको छु। यो बङ्गलो पनि यही बङ्गलोलाई नै एउटा अफिस बनाएर काम चलाइरहेको रहेछ। यहाँ धेरै अगाडि म यहाँ आउँदाखेरि यहाँ अलग्गै एउटा अफिस हुने गर्थ्यो, त्यो अफिस बिग्रेर गइसकेपछि आजसम्म पनि एउटा अफिस बनाउन नसक्ने यो दुर्भाग्यपूर्ण रहेछ र अफिस नै बनाउन नसक्ने यो स्थितिमा आज सिन्कोना बगान आएको रहेछ र दिन प्रतिदिन यो सिन्कोना बगान सुक्दै गएको, मर्दै गएको हामीले महसुस गरिरहेको छौँ। किनकि विगतको 3 वर्षको जुन चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा जुन चाहिँ एउटा शून्यकाल थियो, 3 वर्षसम्म हामीले 3-3.5 वर्षसम्म हामीले काम गर्न सकेको थिएनौँ। यो अवधिमा धेरै नै बगानको सहुलियतहरू हराएर गएको अनि म्यानेजमेन्टले पनि यहाँनिर एउटा ट्रान्सपेरेन्सी प्रकारले काम नगरेको, धेरैवटा कुराहरू लुकाएर काम गरेको अनि यो क्यासको कुराहरू मात्रै, यो जुन चाहिँ हाम्रो यो अर्थोडक्स जुन चाहिँ हाम्रो यहाँको जुन चाहिँ उत्पादनहरू छ जस्तो सिन्कोनाहरू भयो, यिनीहरूमा त्यति ध्यान नदिएर एकदम क्यास क्रपहरूमा अन्य विषयहरूमा ध्यान दिएको यी कुराहरू हामीले सुन्नमा आयो र अब हामी फेरि अध्यक्ष विमल गुरुङज्यूको आफ्नो भूमिमा जुन चाहिँ आगमन भयो, यो आगमन भइसकेपछि हामी युनियनको तर्फबाट पनि एउटा अगाडि आएर काम गरिरहेको छौँ र उहाँको आगमन सँगसँगै हामीले सिन्कोना बगानको लागि गभर्मेन्टसँग जुन प्रकारको मेमोरेन्डम चढाउने काम भयो र सिन्कोना बगानको सम्पूर्ण विषयहरूलाई लिएर सरकार समक्ष हामीले घरिघरि गएर अक्टोबर 6 महिनाको अवधिमा 3-4 पल्ट गएर सिन्कोना बगान सम्बन्धी हामीले धेरैवटा कुराहरू राखेका छौँ र सँगसँगै हामीले विशेष गरेर श्रमिकहरूको दैनिक हाजिरा जुन चाहिँ 260 रुपियाँ छ, यो अहिले महँगाईको आधारमा एकदमै म्याच नखाएको कारणले गर्दाखेरि महँगाई कहाँ बढेर गयो, तर श्रमिकको दैनिक हाजिरा 11 वर्षसम्म पनि बेसिक एउटा त्यहाँनिर बेसिक जुन चाहिँ छ श्रमिकहरूको, त्यो बेसिकमा कुनै बढोत्तरी हुन सकेन। यी विषयहरूमा हामीले सरकार समक्ष एकदमै 3-4 पल्ट सरकारलाई हामीले दबाउ दिइसकेपछि हिजो अस्ति मात्रै सिन्कोना बगानको श्रमिकहरूको दैनिक हाजिराका लागि एउटा मिटिङ हामीले गर्न सक्षम भयौँ र यो मिटिङमा पनि हामीलाई दुःख लाग्दो कुरो के छ भने आजसम्म गभर्मेन्टले सिन्कोना बगानको दैनिक हाजिरा कसरी चाहिँ निर्णय गर्नु सकिन्छ, कुन चाहिँ कानुनगत गर्न सकिन्छ भनिन्छ, मिनिमम वेजेस एक्ट भन्छ, तर त्यसको कुनै गभर्मेन्टले सही कुरा देखाउनु नसक्दाखेरि त्यो मिटिङ त्यहाँ सकेर गएको छ र मे महिनामा तुरुन्तै दोस्रो मिटिङ भएको छ र हामी आश्वासन दिन चाहन्छौँ। हामी श्रमिकहरूलाई, यो सिन्कोना बगानको श्रमिकहरूलाई पुरा भरोसा दिन चाहन्छौँ। कमसे कम पनि हामी 300+ योपालिको वेजेस मिलाउने हामी तय गरेको छौँ र यो विषयमा हामीले सरकार समक्ष एकदम स्पष्ट रूपले हामीले राखिदिएको छौँ। किनकि आजको महँगाईको आधारमा 260 रुपियाँ छ, त्यसले एकदमै पुग्दैन र त्यो कारणले गर्दाखेरि हामीले कमसेकम पनि 300+ हुनुपर्छ भन्ने हामीले सरकार समक्ष एउटा मेमोरेन्डम चढाएर एक लेभलको मिटिङ पनि भइसकेको छ र त्यसमा हामी अवश्य नै सफल हुन्छौँ। किनकि हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमा भनौँ, आजकल खेमा भन्छ, गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष जुन चाहिँ श्रीमान विमल गुरुङ हुनुहुन्छ, उहाँ श्रमिकहरूको हितको लागि
अगाडि पनि काम गरिरहेको थियो, धेरै कामहरू गरे। हाम्रै टाइममा हामीले नै गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले नै यहाँको सम्पूर्ण अपग्रेसनहरू, यहाँको बदलीको कामहरू, धेरै धेरै कामहरू हामीले गरेका छौँ र अब आउने दिनहरूमा पनि हामी यी कामहरूमा हामी एकदमै अगाडि आएर एकदमै ध्यानपूर्वक र प्रकारले हामीले यो काम गरेर जानेछौँ। र आज म सिन्कोनाको यो सिटोङ यो डिभिजनमा आएर मैले यहाँको सबै हाम्रो दैनिक हाजिरामा काम गर्ने हाम्रो श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नु पाएँ र दोस्रो पल्ट पनि फेरि म यो सिटोङमा फेरि आउनेछु र समय साथ मिल्यो भने यहाँको जनता जनार्दन मेरो हाडको सन्तानहरूसँग गाउँमा बसेर भलोकोसेरी गर्ने एउटा मौका पायो भने म गर्नेछु। र वर्तमानमा यो जुन चाहिँ चुनावको समय छ र यो चुनावमा हाम्रो उम्मेदवार नर्बु जिल्लामा उहाँ एकदमै योग्य उम्मेदवार हुनुहुन्छ, एकदम यङ एउटा एजुकेटेड केटा हुनुहुन्छ र उहाँ एउटा श्रमिकको छोरा पनि हुनुहुन्छ र उहाँलाई श्रमिक बारेमा उहाँलाई सिकाउनु पर्दैन, किनकि उहाँले ट्रेड युनियनमा बसेर उहाँ स्वयं नै ट्रेड युनियनको एउटा सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ र उहाँले एकदमै श्रमिक विषयमा र उहाँलाई सिकाउनु पर्दैन र यस्तो योग्य उम्मेदवार योपालि हाम्रो पक्षबाट दिएको छौँ र सिटोङवासीले पनि मलाई पुरा विश्वास छ कि विपुल मतले उहाँलाई प्रत्येक घरबाट नै घर लौडीबाट भएर घरको प्रत्येक भोट नै उहाँलाई जान्छ भन्ने म एकदमै आशावादी छु र तपाईँहरूलाई म अनुरोध पनि गर्दछु। र आजको दिनमा म भोटको बजारमा आएको छु र दोस्रो पल्ट आउँदाखेरि यहाँको समस्याहरू, यहाँको जति पनि म्यानेजमेन्टले जुन प्रकारले लुकाएको कामहरू, अनि जहाँसम्म सरकारको जुन चाहिँ आचार संहिताको कुराहरू छ, यी कुराहरूलाई लिएर श्रमिकहरू हक र अधिकारलाई लिएर फेरि म तपाईँहरूको समक्ष आउनेछु भन्दै आज चाहिँ म अब लाटपन्चातिर म प्रस्थान गरिरहेको छु र आजलाई सिटोङमा म तपाईँलाई यति नै भन्न चाहन्छु। जय गोर्खा। ठिक छ है।